नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म छु दिपाञ्जली, तपाईको साथमा प्रत्येक शनिबार दिउँसोको 12:30 बजेदेखि 1:30 बजेसम्म आउने गर्दछ यो कार्यक्रम लाइभ। र आज पनि हामी हाम्रो स्वास्थ्यसँग सम्बन्धित केही एकदमै इम्पोर्टेन्ट कुराहरूमा डिस्कस गर्छौं र विगतको लगभग 1.5 वर्षको यो विपदको परिस्थितिमा हामी छौं, महामारीको अवस्थामा छौं। धेरै जटिल भन्दा जटिल परिस्थितिसँग हामीले सामना गरिसकेका छौं, सामाजिक हिसाबले, स्वास्थ्यको हिसाबले, सबै चीजबाट। र लगभग अबसम्म हामीलाई मात्रै नभएर पुरा विश्वलाई थाहा भइसकेको छ कि कोभिड-19 बाट बच्ने उपायहरू भनेको मास्कको प्रयोग, साबुन पानीले हात धुने, सामाजिक दूरी हामीले चाहिँ नि मेन्टेन गर्ने, यो सामान्य कुराहरू सबै चीजहरू हामीलाई कण्ठ नै भइसकेको छ अहिलेको अवस्थामा। तर यो एकदमै सजिलो उपाय, सजिलो कुराहरू हुँदा हुँदै पनि हामी किन आयौं दोस्रो लहरमा? यो हो मेन क्वेशन। र अब तेस्रो र चौथो लहर पनि नआउला भन्न सकिन्न। र परिस्थिति जति जटिल भए तापनि त्यति किसिमको चाहिँ नि च्यालेन्जेसहरू हामीले फेस गर्दै आउनु परेको छ। जनताले आफ्नै हिसाबको च्यालेन्जेसहरू फेस गरिरहेका छन्, सरकारले पनि आफ्नै हिसाबको च्यालेन्जेसहरू फेस गर्दै अगाडि बढिरहेका छन् र सकेसम्म सहज र सुलभ तरिकाबाट भ्याक्सिन पनि उपलब्ध गराउने अहिलेको चाहिँ बाटो पनि खुलिसकेको छ। सो आजको हाम्रो डाक्टर कान्तिपुरमा हामी आज कुराकानी गर्दैछौँ यही विषयमा, भ्याक्सिनको विषयमा, र स्पेशली सरकारी तौरबाट चाहिँ के कस्ता नीति नियमहरूको अब प्लानिङ भइरहेका छन्, के कस्तो कुराहरू आइरहेका छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। र यो विषयमा कुराकानी गर्नको लागि आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ डाक्टर कृष्ण प्रसाद पौडेलज्यू। उहाँ हुनुहुन्छ निर्देशक एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता उहाँ हुनुहुन्छ। सो अहिलेको लागि हामी उहाँको यो प्रोफाइल भिडियो हेर्छौँ डाक्टर कृष्ण प्रसाद पौडेलज्यूको, र त्यसपछि म उहाँलाई स्टुडियोमा निम्त्याउँछु कार्यक्रम डाक्टर कान्तिपुरमा उहाँसँग कुराकानी गर्नको लागि। सो अहिलेको लागि लेट्स ह्याभ अ लुक एट हिज प्रोफाइल भिडियो। डाक्टर कृष्ण प्रसाद पौडेल उहाँले सन् 2002 मा मणिपाल कलेज अफ साइन्स पोखरा मार्फत MBBS को अध्ययन पूरा गर्नुभयो। त्यसैगरी सन् 2010 मा त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिन काठमाडौँबाट बाल रोगमा MD गर्नुभयो। सन् 2019 मा अस्ट्रेलियाको युनिभर्सिटी अफ मेलबर्न मार्फत जनस्वास्थ्यमा स्नातकोत्तर पूरा गर्नुभयो। हाल उहाँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता पनि हुनुहुन्छ। डाक्टर पौडेलले मेडिकल अफिसरका रूपमा पोखराको मणिपाल अस्पतालको बाल रोग विभागमा काम गर्नुभयो। यो सँगै सन् 2005 मा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मेडिकल अफिसर भएर पनि सेवा दिनुभयो। सन् 2007 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट उहाँको 8औं तहको वरिष्ठ मेडिकल अफिसरमा बढुवा पनि भयो। सन् 2013 सम्म काठमाडौँको कान्ति बाल अस्पतालमा बाल रोगको रेजिस्ट्रार भएर पनि सेवारत हुनुभयो। सन् 2011 मा काठमाडौँको NAMS बाल रोगको उपप्राध्यापक पनि हुनुभयो। सन् 2013 मा बाल रोग विशेषज्ञका रूपमा हेटौडा अस्पतालमा कार्यरत हुनुभयो। सन् 2013 मै कान्ति बाल अस्पतालमा प्रमुख बाल रोग विशेषज्ञका रूपमा कार्यरत हुनुभयो। सन् 2011 देखि 2013 सम्म नेपाल पिडियाट्रिक सोसाइटीको कोषाध्यक्ष पनि हुनुभयो। त्यसैगरी कान्ति बाल अस्पतालको खोप समितिमा प्रमुख बाल रोग विशेषज्ञ, बाल स्वास्थ्य विभागका निर्देशक, 2072 सालको विनाशकारी भूकम्पमा नेपालको 61 जिल्लामा दादुरा रुबेलाको खोप कार्यक्रम सञ्चालन, साथै सोही भूकम्पको समयमा धादिङ जिल्लामा स्वास्थ्य सम्बन्धी सेवा दिने काम गर्नुभई उहाँले धादिङ जिल्लाबाट उत्कृष्ट स्वास्थ्य सेवा अवार्ड पनि प्राप्त गर्नुभयो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता नियुक्त हुनु अघि उहाँ कान्ति बाल अस्पताल काठमाडौँका निर्देशक हुनुहुन्थ्यो। उहाँले मातृत्व तथा बाल स्वास्थ्य क्षेत्रमा धेरै अनुभवहरू सँगाल्दै आउनु भएको छ। धेरैवटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वास्थ्य सम्मेलनहरूमा सहभागिता जनाउँदै आउनु भएको छ। उहाँले नेपाल मेडिकल एसोसिएसन, नेपाल पिडियाट्रिक एसोसिएसन, पेरिनेटल सोसाइटी अफ नेपाल, नवोदय युवा क्लब कास्की, लायन्स क्लब अफ पोखरा, गोल्डन चौतारीका आजीवन सदस्य पनि हुनुहुन्छ। आजको यस कार्यक्रम डाक्टर कान्तिपुरमा हाम्रो अतिथि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता एवं एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल हुनुहुन्छ।
पक्कै पनि र आजका हाम्रो अतिथिज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ डाक्टर कृष्ण प्रसाद पौडेलज्यू। उहाँ हुनुहुन्छ निर्देशक एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक र प्रवक्ता नेपाल स्वास्थ्य मन्त्रालयको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको। सो सबैभन्दा पहिला सर नमस्कार एन्ड वेलकम टु डक्टर कान्तिपुर। हार्दिक धन्यवाद, नमस्कार। सो आज हामी अलिकति चर्चा गर्छौँ यो भ्याक्सिनकै विषयमा र एज अ स्पोक्स पर्सन होइन यहाँले चाहिँ एज अ गभर्मेन्ट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र धेरै जनचासोको विषयहरूमा पनि म केही कुराकानी गर्न चाहन्छु। सर सबैभन्दा पहिला त यति धेरै इजी मेथड्सहरू रहेको छ कोभिड-19बाट बच्नको लागि होइन र नेपाल सरकारले पनि आफ्नो तरिकाबाट सूचना प्रवाह गर्ने हिसाबले कुनै पनि चिजमा कमी राखेको छैन होइन। जस्तै मोबाइल फोनबाट भयो या जनतालाई सुसूचित पार्नको लागि चाहिँ नि हरेक किसिमको जनचेतनामूलक कुराहरू ल्याइरहनु भएको छ अगाडि। तर यति हुँदै पनि किन पुग्यौँ हामी दोस्रो लहरमा सर? धन्यवाद। यसमा हामीले केही कुराहरू विगतदेखि नै सम्झनुपर्छ। गत वर्ष हामी यही मुलुक विशेष गरी एकजना नेपाली जो सङ्क्रमित भएर आउनुभयो विदेशबाट, त्यसपछि एकदमै आतङ्कित भएर देशभरि नै लकडाउन गरेको अवस्थामा थियौँ। त्यो बेलाको परिस्थिति त्यस्तै थियो। अन्य मुलुकहरूले पनि त्यस्तै खालका निर्णयहरू गरेका थिए। हामीले पनि धेरै जनतालाई बचाउने हिसाबले गऱ्यौँ र लामो समयसम्म हामी बन्दाबन्दीको अवस्थामा रह्यौँ। विशेष गरी जोखिमको भनौँ अवस्था हामी स्पष्ट नभइसकेको अवस्था थियो र विदेशबाट हवाई मार्गबाट आउने धेरैलाई त हामीले व्यवस्थित गऱ्यौँ, तर हामीसँग खुल्ला सिमाना पनि छ। जब भारतमा लहर बढ्यो त्यसको 3-4 हप्तामा नेपालमा पनि सङ्क्रमण वात्तै बढ्यो। त्यो हामीले चाहेर पनि रोक्न सकेनौँ किनभने हाम्रो सिमाना खुल्ला छ। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू त्यहाँ काम गर्नुहुन्छ, हाम्रो एकदमै नजिकको सम्बन्ध छ। त्यो कारणले धेरै दुःख कष्ट कतिजना व्यक्तिहरू लामो हजारौँ किलोमिटर साइकलमा यात्रा गरेर पनि आउनुभयो, हजारौँ किलोमिटर पैदल यात्रा गरेर पनि स्वदेश आउनुभयो, महाकालीमा पौडेर पनि फर्क जानुभयो। त्यस्ता अप्ठ्यारा अवस्थाहरू थिए। त्योबाट गुज्रदै गर्दा र तुलनात्मक रूपमा नेपालमा पहिलो लहर जुन भारतको पछि भएको लहर थियो त्यो लहरमा धेरै असर परेन। त्यतिखेर धेरै प्रयासहरू पनि भएका थिए। त्यसले गर्दा पनि हामी धेरैमा एक प्रकारको मनोविज्ञान के बनिदियो भने कोरोना चाहिँ यतिकै हामी ठिक पार्छौँ कि जस्तो मनोविज्ञानले पनि काम गर्यो कतै कतै। यो म किन जोड्दैछु भने लामो समयसम्म बन्दाबन्दीमा पनि बस्न सकिएन, सीमा सधैँ बन्द गर्न पनि सकिएन, सङ्क्रमण यहाँ बढ्दै गयो। विशेष गरी हामी असोज कार्तिकतिर सम्झ्यौँ भने त्यतिखेर फेरि हाम्रा बिचमा सांस्कृतिक उत्सवहरू चाडपर्वहरू पनि आए। हाम्रो जनजीवन चाहिँ सङ्क्रमित हुँदै गर्दा धेरैले कष्ट पाउनुभयो, धेरैको मृत्युवरण भयो, तर पनि तुलनात्मक रूपमा हामीले एक हिसाबले ओभरकम गऱ्यौँ। त्यसपछि जब मङ्सिर पुस आयो सङ्क्रमितहरूको सङ्ख्या घट्दै गयो। यस्तो अवस्था पनि आयो हामी एक पटकमा एक दिनमा नयाँ सङ्क्रमितहरू 100 पनि नपुग्ने अवस्थासम्म पुग्यौँ। हामी धेरैले चाहिँ जनस्वास्थ्यको मापदण्डहरू जुन यहाँले भन्दै हुनुहुन्थ्यो, सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, सरसफाइका कुराहरू भुल्दै गयौँ। हात धुन बनाएका धाराहरू सुक्दै गए। त्यो एकदम रियालिटी हो, यथार्थ कुरा हो। अस्पतालमा सार्वजनिक स्थानमा सेनिटाइजरहरू अगाडि राखिन्थ्यो, ती बिस्तारै बन्द भए, मास्कको प्रयोग हुन छोड्यो र त्यही बिचमा भाइरसले चाहिँ आफूलाई इभल्भ गर्दै जान्छ, नयाँ परिवर्तन ल्याउँदै गर्छ, नयाँ भेरिएन्ट्सहरू देखिए। पुस माघको अवस्थामा हाम्रोमा चाहिँ सुरुमा बेलायतमा पत्ता लागेको अहिले अल्फा नाम गरिएको भेरिएन्ट चाहिँ फैल्यो। यहाँ धेरै थियो, यो यङ पपुलेसनमा पनि बढी थियो। त्यो बिचमा हामी सचेत गराउने कामहरू गर्दै थियौँ, तर एक प्रकारको जनमानसमै पनि पेन्डेमिक फ्याटिक भनौँ, मास्क कति लगाएको लगाइ छ भन्ने पनि त्यो रह्यो। त्यो हिसाबले चाहिँ फेरि सङ्क्रमण चाहिँ उकालो लाग्न थाल्यो। विशेष गरी चैतको महिनादेखि हामी सुरु भयो, माघ फागुन यसरी नै बित्यो। त्यो बित्दै गर्दा मित्रराष्ट्र भारतमा पनि महाराष्ट्र भन्ने प्रान्तबाट सुरु भएको भारतभरि चाहिँ यो सङ्क्रमण एकदमै हट्ट दरले बढ्यो र हामीले जुन आकलन गरेका थियौँ र देशका अन्य निकायहरूलाई सधैँ भन्ने गर्थ्यौँ भारतमा भएको गत वर्ष 3-4 हप्तामा हाम्रोमा बढेको छ, त्यसरी नै यहाँ बढ्यो। र हामीले प्रयास नगरेको चाहिँ होइन। प्रवेश बिन्दुहरूमा हेल्थ डेस्कमा जुन पहिला थिएन, हेल्थ डेस्क सुरु भयो विगत 8-9 महिनादेखि राम्ररी हेल्थ डेस्कहरू चलिरहेको छ। ती हेल्थ डेस्कहरूमा परीक्षण हुन थाल्यो, एन्टिजेन विधिबाट परीक्षण पनि हुन थाल्यो, हामीले त्यहाँबाट मास्कहरू पनि दिन थाल्यौँ। तर हाम्रो सबैजना आउने व्यक्तिहरू त्यो हेल्थ डेस्क हुने ठाउँबाट मात्रै आउनु हुँदैन। हामीसँग करिब खुला सिमाना नदीहरूसहित गर्दा 1800 किलोमिटर खुला सिमाना छ भारतसँग। त्यो मध्ये हामीसँग जम्मा 13वटा हेल्थ डेस्क छ होइन। ती सबैमा सबै व्यक्तिको परीक्षण गर्न पनि त्यो स्थान छैन, भवन छैन, धेरै चुनौतीहरू छन्।
त्यो कारण विविध कारणले गर्दा जनतामा त्यो जनस्वास्थ्यको मापदण्डको चाहिँ अलिकति रिल्याक्सेसन हुँदै जानु, त्यसको पालनामा कमी हुँदै जानु, भाइरस झन् बलियो बनेर आउनु, नयाँ भेरिएन्ट बनेर आउनु, खोप सबैले नपाउनु, किनभने जुनै भेरिएन्ट भए पनि बच्ने अस्त्र भनेको त जनस्वास्थ्यका मापदण्ड र खोप रहेछ हैन। खोप पनि हामीले बल्ल 7 लाख जतिलाई चाहिँ दुवै डोज पुरा गर्न सकेका छौँ। त्यसैले गर्दा यी सबै चुनौतीहरूको बिचमा र विश्वव्यापी रूपमा पनि यो महामारीले भाइरसले फेरेर चाहिँ नयाँ नयाँ लहरहरू आउने क्रममा हामी अहिले दोस्रो लहरको उत्कर्षको अवस्थामा छौँ। पक्कै पनि। सो अब तेस्रो र चौथो लहर आउन सक्ला, पोसिबिलिटिजहरू छ भन्न सकिन्छ होइन। र त्यसै गरी रिसेन्टली अब 20% बेड चाहिँ नि बालबालिकालाई छुटाउने भन्ने पनि यो चाहिँ नियम बनेको छ। तर हामीले तेस्रो लहर आउन नदिनको लागि चाहिँ कसरी वर्कआउट गर्न सकिन्छ सर? वास्तवमा त्यो यहाँलाई स्पष्ट गरौँ, विशेष गरी अब लहर आयो भने खोप कति पनि नपाएको अथवा योभन्दा अगाडि त्यति प्रभाव नगरेको, किनभने सङ्क्रमित भएको व्यक्तिमा त प्राकृतिक रूपमा त्यो भाइरस विरुद्ध एन्टिबडीहरू बन्छ। हुन चाहिँ अध्ययनहरूले त्यो एन्टिबडीहरू 6 महिनापछि ह्रास हुँदै जाने देखाएको छ। त्यही हिसाबले टेन्टेटिभली र विदेशका अन्य देशहरूको अनुभव बाहिर जे देखिन्छ प्रत्येक 6 महिनामा अर्को लहर आइरहेको अवस्था छ। त्यो हिसाबले हामी तयार चाहिँ रहनुपर्छ। जनस्वास्थ्यका हिसाबले, अस्पतालका हिसाबले, सब हिसाबले तयार हुनुपर्छ। र यो तयारीमा जो खोप नै नपाएका 18 वर्षभन्दा मुनिका बालबालिका किन पाइरहेका छन्? अध्ययन छैन। अध्ययन भएर त्यो खोप चलाउने बन्न टाइम लाग्छ। भर्खर केही देशहरूमा विशेष गरी 12 वर्षमाथि अध्ययन गर्न सुरु गरिएको छ खोपको बालबालिकामा, वयस्कमा सेफ देखेपछि। त्यो भएपछि केही समय लाग्ने भयो। त्यो हिसाबले स्वास्थ्य मन्त्रालयले सम्पूर्ण अस्पतालहरूलाई जहाँ बालरोग विशेषज्ञहरू पनि हुनुहुन्छ, कमसेकम अस्पतालको क्षमताको 20% बालबालिकालाई नै पूर्वाधार बनाउनु। त्यो भनेको बालबालिका लागि हाई डिपेन्डेन्सी युनिट एचडियू भन्छौँ त्यसको बेड, आइसियू अथवा सघन उपचार कक्षको बेड, भेन्टिलेटर पनि बालबालिकालाई मिल्ने खालको हुनु पर्यो। अहिले हामी खरिद गर्दैछौँ, थप्दैछौँ भने बालबालिकालाई पनि नभुलौँ, उनीहरूको लागि पनि तयारी अवस्थामा रहौँ भनेको हो। यो सँगै यहाँले भन्नुभयो जस्तै महत्त्वपूर्ण के छ भने प्रिभेन्सन इज बेटर देन क्योर। बचावटकै उपायहरू गर्ने हो। अब प्रवेश बिन्दुमा अझै के व्यवस्थित गर्ने, आइसोलेसन होल्डिङ सेन्टर अझै व्यवस्थित कसरी गर्ने, कति ठाउँमा भवनहरू बनाएर परीक्षण सबैको गर्ने बनाउने, अथवा समुदाय स्तरमा कसरी कामहरू गर्ने, जनचेतनाका कुरा कसरी अझै घनीभूत रूपमा मान्छेले फलो नै गर्ने, अथवा फाइनको सिस्टम राख्ने हो कि जरिवाना, दण्ड जरिवाना पनि राख्ने हो कि, यी सब कुरा सँगसँगै गर्नुपर्छ। अस्पतालको पनि तयारी चाहिन्छ भन्ने हिसाबले हो। हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय संसारमा कहीँ पनि कसैले चाहँदैन कि अर्को वेभ आओस् भनेर। तयारी चाहिँ हुनु पर्यो। के भन्छ भने होप फर द बेस्ट बट प्रिपेयर फर द वर्स्ट भन्छ क्या। वर्स्टको लागि चाहिँ तयारी नहोस् भन्ने हिसाब। हजुर सर। सो विश्वभरि विकल्पको रूपमा आएको भ्याक्सिनको बारेमा पनि अलिकति चर्चा गरौँ होइन। जस्तै नेपालमा उपलब्ध गराइएको चाइनिज भ्याक्सिन, इन्डियन भ्याक्सिनहरूको प्रभावकारिताको बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न। वास्तवमा एकदम राम्रो प्रश्न सोध्नुभयो। हामीले सुरुमा यो भन्नै पर्छ, दक्षिण पूर्वी एसियामा भारतले सुरु गरेपछि इमिडिएटली खोप सुरु गर्ने चाहिँ हामी प्रथम मुलुक हो दक्षिण पूर्वी एसियामै। हामी पछि बङ्गलादेशले पनि सुरु गर्नुभयो। त्यो हिसाबले हामी अगाडि थियौँ र यसका लागि मित्र राष्ट्र भारत सरकारलाई धन्यवाद दिनै पर्छ। सुरुमा उहाँहरूले हामीलाई 10 लाख डोज चाहिँ दान नै गर्नुभएको हो। त्यो खोप चाहिँ अक्सफोर्डको भ्याक्सिन ग्रुपले, अक्सफोर्ड एस्ट्राजेनिका भनिन्छ, त्यो खोपको प्रभावकारिता खोप लगाएका व्यक्तिहरूमा करिब औसतमा 70% देखिएको छ। यो भनेको कुनै पनि खोप 100% चाहिँ हुँदैनन्, तर खोप लगाएका व्यक्तिहरूमा यो मृत्यु हुने दर, गम्भीर हुने दर अथवा सिरियस हुने, अक्सिजन चाहिने, क्रिटिकल केयर चाहिने सम्भावना चाहिँ कम भएको देखिएको छ। अहिले पनि हाम्रोमा कोभिसिल्ड 2 डोज लगाएका स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरू, अन्य साथीहरू जो प्राथमिकता अनुसार पाउनुभयो, उहाँहरू सङ्क्रमित हुनुहुन्छ, त्यो सम्भव छ, हुन सक्नुहुन्छ। तर उहाँहरू सङ्क्रमित भएर पनि धेरैजनालाई सामान्य बिमारी भएको छ। हामीसँग ठुलो तथ्याङ्क यो 2 डोज नै लगाएर चाहिँ अस्पताल पुग्नु परेको अथवा अक्सिजन चाहिएको केही हुनुहुन्छ, किनभने यो 100% होइन, 70%को हाराहारीमा छ। अब यहाँले भन्नुभएको अर्को खोप जुन अहिले हामी फेरि चलाउँदैछौँ र विगतमा पनि चलाइसक्यौँ, विशेष गरी पहिला चाहिँ हामी 18 देखि 60 वर्षलाई चलायौँ, अब 60 देखि 64 वर्षलाई चलाउन खोजेको भेरोसेल नाम गरेको खोप पनि यो अध्ययनहरू विशेष गरी ब्राजिलमा गरिएका, चाइनामा सुरुमा गरिएका स्टडीहरूमा चाहिँ अन एन एभरेज 50% देखि 80-83% तथ्याङ्क देखिएको छ। त्यो हिसाबले दुईटै खोप तुलनात्मक हिसाबले प्रभावकारी नै छन्। अब हामीले त्यहाँ चाहिँ के बुझ्नु पर्यो भने खोप लगाए तापनि जनस्वास्थ्यका मापदण्डमा चाहिँ
हामी सचेत चाहिँ बन्नु पर्यो। म खोप चाहिँ लगाएको छु, मास्क लगाउँदिनँ भन्ने बेला चाहिँ आइसकेको छैन। अनि त्यसै गरी सेनिटाइजर जुन हामी हातको सरसफाइ साबुन पानीले मिची हात धुने अथवा सेनिटाइजर अल्कोहल बेस सेनिटाइजर प्रयोग गर्ने अथवा भिडभाडमा नजाने कुराहरूलाई चाहिँ बिर्सिनु भएन, किनभने भाइरस विरुद्धका अस्त्र खोप र जनस्वास्थ्यका मापदण्ड मात्रै छन् अहिले हामीसँग। ओके सर, जस्तै अब भ्याक्सिनको सहयोग अमेरिकाले पनि गर्ने कुरा आएको छ सर, रिसेन्ट अपडेट अनुसार होइन, र अमेरिकामा प्रयोग भइरहेको मोडर्ना र फाइजर जुन भ्याक्सिनको एफिकेसी अलिकति बढिरहेको छ भनेर चाहिँ भनेको छ, र अमेरिकामा सेकेन्ड वेभले त्यति धेरै हिट गरेन जति चाहिँ यो साउथ एसियन मुलुकहरूमा गरियो होइन। सो त्यो चाहिँ कारण मेबी भ्याक्सिनको एफिकेसी बढी भएर हो या चाहिँ नि अरू के रिजन छ सर? हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा पक्कै पनि खोपको प्रभावकारिताको एउटा महत्त्व हुन्छ। त्यो सँगसँगै जुन भेरिएन्ट्स भाइरसले आफूलाई परिवर्तन गर्छ, अमेरिकामा पनि केही भेरिएन्ट्स चाहिँ त्यहाँ पत्ता लागेका थिए, तर विश्व स्वास्थ्य सङ्गठनले तिनीहरूलाई भेरिएन्ट अफ कन्सर्न भन्नेभित्र राखेको छैन। विशेष गरी क्यालिफोर्निया लगायतका भेरिएन्ट्सहरू थिए, र जुन भेरिएन्ट अहिले हाम्रो दक्षिण पूर्व एसिया लगायत 31वटा मुलुकमा फैलिएको छ डेल्टा भेरिएन्ट, त्यो अमेरिकामा पनि बिस्तारै बढ्दो क्रममा छ, त्यति धेरै सिग्निफिकेन्ट भइसकेको छैन, प्रोबेबली त्यो पनि हुनसक्छ। अब भ्याक्सिन चाहिँ एउटा कालखण्डमा बनिसकेका छन्, नयाँ भेरिएन्ट आउँदा चाहिँ प्रोटेक्टिभ एफिकेसी केही पर्सेन्ट हुनसक्छ, तर नयाँ भेरिएन्ट्समा त्यति नै हुन्छ भन्ने चाहिँ रहँदैन। सो अमेरिकाको खोपको कभरेज राम्रो छ, धेरै पपुलेसनलाई लगाइसक्नुभयो, द्याट इज गुड, त्यो उहाँको लागि राम्रो पक्ष हो। भेरिएन्ट पनि भेरिएन्ट अफ कन्सर्नका हिसाबले यो नयाँ भेरिएन्ट, विशेष गरी यो डबल म्युटेन्ट भनिएको भेरिएन्ट जुन बढी सङ्क्रामक छ, त्यो चाहिँ त्यति धेरै बढेको छैन, त्यो पनि एउटा पाटो हो। अर्को उहाँहरूले सँगसँगै गर्नुभएको अरू जनस्वास्थ्यका मापदण्ड त्यो भुल्नु हुँदैन, खोप मात्रै होइन, उहाँहरूले मेन्टेन गर्नुभएको डिसिप्लिन, विशेष गरी पब्लिक लेभलमा अनुशासन, जुन जनस्वास्थ्यको मापदण्ड पालनामा देखाएको जिम्मेवारीपन पनि महत्त्वपूर्ण छ। यी सबै कुराको संयोग भन्नुपर्छ। खोप, जनस्वास्थ्यको मापदण्डको राम्रो पालना, त्यही अनुसारको व्यवस्थापन र चाहिँ भेरिएन्ट, नयाँ भेरिएन्टले धेरै दुःख नदिनु, त्यहाँ यो तुलनात्मक रूपमा पहिलो लहरभन्दा कम चाहिँ रहेको भन्ने अहिलेलाई भन्न सकिन्छ, र ती खोपहरू प्रभावकारिता प्रतिशतको हिसाबले केही बढी भएको चाहिँ पक्कै हो। जुन हाम्रो सिस्टममा चाहिँ हामीले पाउन पनि सजिलो भएन, नम्बर एक कुरा, पाए पनि हामीले व्यवस्थापन गर्न, विशेष गरी यो शीत चक्र भन्छौँ, कोल्ड चेन भन्छौँ, भ्याक्सिनलाई मेन्टेन गरेर हाम्रो त खोप केन्द्रहरू दुर्गमका गाउँसम्म पुर्याउनु पर्ने हुन्छ। हामीसँग जुन प्रणालीले चलिरहेको छ, जसरी हाम्रो रेफ्रिजरेटरहरू छन्, जुन टेम्परेचरमा चलेको छ, त्यो चाहिँ केही कुराहरू चाहिँ त्यति व्यवहारिक छैनन्, त्यसरी मात्रै बुझौँ। ओके सर, अब अघि यहाँले जोडिहाल्नु भयो, मैले प्रश्न राख्न लागेको थिएँ, जस्तै नेपालको दुर्गम क्षेत्रहरूमा अब हामीले जुन प्राप्त गर्ने खोपहरू जुन छ, भेरोसेल भयो या अब इन्डियाको अर्को एस्ट्राजेनेकाको अर्को किसिमको खोपहरू छन् होइन, त्यो खोपहरूलाई चाहिँ हामीले दुर्गम क्षेत्रसम्म सबैको पहुँचसम्म पुर्याउने नीति नियम चाहिँ कस्तो प्रिपरेसन्स रहेको छ सरकारबाट? वास्तवमा हाम्रो राष्ट्रिय खोप कार्यक्रम पनि देशका 77वटै जिल्ला, प्रत्येक गाउँपालिका, प्रत्येक बस्तीहरूमा पुगेको कार्यक्रम हो। पहिलेदेखि हामीसँग यो पूर्वाधार चाहिँ छ। गाउँ गाउँमा खोप केन्द्रहरू छन्। प्रत्येक पुराना गाउँ विकास समितिमा एउटा गाउँ विकास समिति हुँदा 3-4वटा हुन्थ्यो भने अहिले पालिका गएपछि धेरैजसो वडा हुनुभएको छ। प्रत्येक वडामा चाहिँ 3 देखि 4वटा जनसङ्ख्याको बस्तीको आधारमा चाहिँ खोप केन्द्रहरू छन्, जुन हामी बालबालिकालाई नियमित खोपमा प्रयोग गर्थ्यौँ। अब आउने खोप हामीले यहाँ चाहिँ स्पष्ट गर्नुपर्ने हुन्छ। सुरुमा कोभिसिल्ड, जुन हामी 65 वर्षभन्दा माथिको समूहमा गयौँ, जसको हामी दोस्रो डोज समस्यामा परेका छौँ, त्यो खोप पनि सबै ठाउँमा पुर्याएको हो। तर केमा भयो भने त्यतिखेर सुरु थियो, धेरै अनुभव थिएन, त्यो स्वास्थ्य संस्थामा आधारित रहेर चलाइयो हैन, त्यो चाहिँ अस्पतालमा आधारित रहेर चलाइयो, त्यो सुरक्षाको लागि हो, सेफ्टीको लागि हो। तर अहिले हामीसँग पनि अघि मैले भनिहालेँ, हाम्रो नि करिब 4 लाख जति, रफली 4 लाख जतिले त दोस्रो डोज पनि पुर्याइसक्नुभयो हैन। त्यो हिसाबले चाहिँ एउटा अनुभव भयो त्यो सेफ्टीको हिसाबले। अब हामी समुदायमै पनि जान सक्छौँ र यो भेरोसेल चाहिँ खोप पनि सुरुमा अस्पतालमै सुरु गरियो र विशेष गरी यसको पनि सिंगल डोज भाइल आउने कारणले काठमाडौँ वरिपरि बढी चलाइयो। तर यो पालिको खोप सबै जिल्लामा, सबै खोप केन्द्रमा पुग्ने गरी व्यवस्थापन विशेष गरी जिल्ला खोप समन्वय समिति मार्फत गर्ने र 64 वर्षभन्दा कम 60 भन्दा माथि यो उमेर समूहलाई दिने मन्त्रालयले निर्णय गरिसकेको छ। त्यो निर्णय नै मैले सेयर गर्ने हो। अनि अर्को चाहिँ
विशेष गरी मित्र राष्ट्र चीनसँग जोडिएका सीमाका जिल्लाहरूमा किनभने त्यहाँ बस्ती कम छ, खोप लिएर एकचोटि जाउँ अर्को पटक जाउँ अलिकति हामीलाई धेरै हिसाबले व्यवहारिक हुँदैन। त्यही भएर त्यहाँ रहेका 18 वर्षभन्दा माथिका सबैलाई लगाउने उपलब्धताको आधारमा भन्ने सरकारले नीति लिएको छ। त्यो हिसाबले दुर्गमका गाउँमा पनि पुग्यो भने त्यहाँ भेटेको सबैलाई लगाउन मिल्ने अवस्था चाहिँ छ, बाटो फुकाइएको छ। हजुर सर, अब यहाँले पनि अघि प्रसङ्ग जोड्नुभयो कोभिसिल्ड खोप जस्तै 13.5 लाखको हाराहारीमा रहनुभएका वृद्धहरूले अझै पनि त्यो सेकेन्ड डोजबाट वञ्चित हुनुहुन्छ, उहाँले पाइसक्नु भएको छैन खोप होइन। र खोपको पनि एउटा निर्धारित समय जस्तै विदेशमा खोपहरू लगाइएको छ 21 दिनदेखि लिएर चाहिँ नि 30 दिनभित्रमा सेकेन्ड डोज पाएको छ। नेपालमा 2 महिनासम्ममा पनि ओके भनेर चाहिँ हामीले कोभिसिल्ड लगायौँ होइन। तर वृद्धहरू जसले चाहिँ पाइरहनु भएको छैन कोभिसिल्ड, अब आउला नआउला त्यो अझै पनि हामी दोधारमा छौँ। के छ सर यसको बारेमा? एकदम राम्रो बुझाउनु भयो। पहिलो कुरा, पहिलो डोज र दोस्रो डोजको बीच फरक कति हुने भन्ने खोपहरू पछि फरक छ। हजुर, जस्तो हामीले अहिले दिएको भेरोसेलमा 4 हप्ता छ, बालबालिकालाई दिने धेरै खोपमा 4 हप्ता छ। तर सँगसँगै यो सम्झाउनु उपयुक्त होला, निमोनियाको खोप हामी 6 हप्ता 10 हप्तामा दिन्छौँ, त्यसपछि तेस्रो डोज चाहिँ एकैचोटि 9 महिनामा दिन्छौँ। यस्तो पनि छ, ग्यापहरू चाहिँ फरक हुन सक्छन्, सबै 1 महिना भन्ने चाहिँ होइन। र यहाँले भन्नुभएको साँचो हो, केही खोपहरू 3 हप्तामा दिने पनि छन् होइन। त्यो साइनोभ्याक भन्ने जुन अहिले चीनमा बनेको रिसेन्टली लन्च भएको त्यो 3 हप्तामा पनि दिन मिल्छ। कोभिसिल्डको हकमा पहिलो डोज र दोस्रो डोजको अन्तर 8 देखि 12 हप्ता हुँदा चाहिँ त्यो प्रोटेक्टिभ एबिलिटी जुन एन्टिबडी रेस्पोन्स चाहिँ राम्रो भएको देखिएको होइन। त्यो शरीरले प्रतिरोध बनाउने चाहिँ एन्टिबडी बढी राम्रो देखिएको हिसाबले 8 देखि 12 बनाएको योजना पनि त्यही अनुसार गरेको। तर मुख्य समस्या अहिले सप्लाईको हो। यहाँ हामी के बुझ्नु जरुरी छ भने हामीले भारतसँग 2 मिलियन अथवा 20 लाख डोज किन्यौँ, 10 लाख हामीले दान प्राप्त गऱ्यौँ, 10 लाख आयो, अर्को 10 लाख हामीले प्राप्त गरिसकेको अवस्था छैन। त्यसमा विभिन्न अप्ठ्याराहरू छन्। भारत आफै सङ्क्रमणले एकदमै थलिएको अवस्था छ, त्यहाँको अदालतले खोप एक्सपोर्टमा ब्यान गरेको अवस्था छ, कम्पनी आफैले हामी 2021 सम्म अप्ठ्यारो छ भनेको छ। र यति मात्र होइन, हामीलाई निःशुल्क रूपमा खोप प्रदान गर्ने यो गाभी भन्छ, ग्लोबल अलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन, WHO, वर्ल्ड ब्याङ्क लगायतको सबैको एउटा प्लेटफर्म छ जसले खोप हामीलाई उपलब्ध गराउँछ। त्यो कोभ्याक्स मेकानिजम, त्यो कोभ्याक्स मेकानिजमले पनि हामीले त अब यो लिन सक्दैनौँ कि अर्को चुज गर भनेर हामीलाई पत्राचार गरेको अवस्था छ। र हामी केमा संवेदनशील छौँ भने हाम्रो करिब 13,70,000 जति हाम्रो बुवाआमाहरू जो चाहिँ 65 वर्ष माथिका पहिलो खोप लगाउनु भयो, प्रतीक्षा गरिराख्नु भएको छ। हामी 16 हप्ताभित्र दिन सक्छौँ कि भनेर लागेका छौँ। 12 हप्तासम्म दिने भनेको 16 हप्ता 18 हप्ता 20 हप्ता हुँदैमा तात्विक धेरै असर पर्ने चाहिँ होइन। तर हामी प्रयासरत कसरी छौँ र अहिले केही सुखद समाचारहरू पनि यहाँलाई सेयर गरौँ। अब विशेष गरी मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाले दान दिँदा जुन दिन्छु भनेको सपोर्ट त्यो कोभ्याक्स मेकानिजमबाटै दिए पनि यही जुन अक्सफोर्ड एस्ट्राजेनिकावाला खोप दियो भने हामी त्यो दिन सक्छौँ। मित्र राष्ट्र संयुक्त अधिराज्य अथवा बेलायतले पनि हामीलाई त्यसरी नै खोप दिने भनेको छ। कोभ्याक्सबाट नै भए पनि त्यो पायौँ भने हामीलाई त 13 लाख मात्र डोज चाहिएको हो। त्यति भयो भने हामी हाम्रो यो जनसङ्ख्या लगाउन सक्छौँ भनेर सरकारका सबै निकायले आफ्नो तहमा सक्दो प्रयास गरिरहेको अवस्था छ। आशा गरौँ, अहिले हामीसँग आशा गर्ने प्रतीक्षा गर्ने बाहेक हामीसँग एन्सर भएन, किनभने अरू धेरै उत्पादक कम्पनीहरू पनि छैनन् र विशेष गरी संयुक्त अधिराज्य बेलायत र अमेरिकामा त्यो स्टक रहेको र उहाँले वितरण गर्ने सुखद समाचार सुनेका छौँ। उहाँहरूबाट प्लस मित्र राष्ट्र भारतबाट पनि यो थप भयो भने चाहिँ यो छिटै पाइएला भन्ने अपेक्षामा छौँ। पक्कै पनि सर। सो विथ द्याट सम काइन्ड अफ होप अहिलेको लागि हामी कार्यक्रममा लाग्छौँ। एउटा छोटो व्यापारिक विश्रामतर्फ फर्केर आउने नै छौँ। हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर कृष्ण प्रसाद पौडेलज्यू। उहाँ हुनुहुन्छ निर्देशक फ्रम एपिडेमियोलोजी एन्ड रोग नियन्त्रण महाशाखा र प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। सो अझै खोप र भ्याक्सिनको बारेमा, अझ कोभिडको बारेमा कुराकानीहरू उहाँसँग हामी गर्छौँ नै। अहिलेको लागि छोटो ब्रेक। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर प्रत्यक्ष यतिखेर कान्तिपुर टेलिभिजन HDबाट। म चाहिँ दिपाञ्जली तपाईँको साथमा र आज हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर कृष्ण प्रसाद पौडेलज्यू। उहाँ हुनुहुन्छ निर्देशक एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। सो डाक्टर साहबले फेरि पनि कुराकानी अलिकति जोड्न चाहन्छु। डाक्टर साहब, अब कुरा गरौँ ब्ल्याक फङ्गसको बारेमा। जस्तै
कोभिड-19 सँगसँगै अब जस्तै इन्डियामा ब्ल्याक फङ्गसको धेरै फैलिएको छ, यो पनि धेरै जनमानसमा देखिएको छ, धेरैको मृत्यु पनि भइसक्यो। तर नेपालमा चाहिँ लगभग 10 जना जति सङ्क्रमित देखिसकेको छ ब्ल्याक फङ्गसको। अब अलिकति कुराकानी गरौँ, ब्ल्याक फङ्गस पनि कोभिड जस्तै फैलिने हो या कन्टेजियस छ छैन? सर्वप्रथम यहीबाट सुरु गरौँ। यो चाहिँ सरुवा रोग चाहिँ होइन। यो ब्ल्याक फङ्गस भन्ने चाहिँ ढुसी जुन चाहिँ अलिकति ह्युमिड, अलिकति ओसिलो स्थानमा चाहिँ ग्रो हुन्छ। विशेष गरी गाउँघरतिर गाईबस्तुहरूको गोबरहरू रहने ठाउँमा, ओसिलो भित्ताहरूमा, हावामा रहने हुन्छ र सामान्य अवस्थाको रोग प्रतिरोध क्षमता भएका व्यक्तिहरूमा यिनीहरूले सङ्क्रमण गराउँदैनन् फङ्गसहरूले, ढुसीहरूले। त्यही भएर यी अन्य अवस्थामा यी त्यति चर्चामा थिएनन्, त्यति बिमार पनि देखिने थिएन, यसको औषधि पनि धेरै प्रयोग गर्नु पर्थेन, त्यो स्पष्ट कुरा हो। तर जब रोग प्रतिरोध क्षमता कमजोर हुन्छ, रोगसँग लड्ने क्षमता कमजोर हुन्छ, शरीरको आफ्नो प्रोटेक्टिभ एबिलिटी विक हुन्छ, त्यो कोभिड सङ्क्रमण, मधुमेह अथवा चिनी रोगको अनियन्त्रित हुनु, रगतमा उच्च चिनीको लेभल रहनु, अथवा केही बिमारीको कारणले रगतमा आइरनको मात्रा उच्च रहेका व्यक्तिहरू लामो समयदेखि एन्टिबायोटिक अथवा स्टेरोइड औषधिहरू जसले रोग प्रतिरोध क्षमतालाई कमजोर गर्छन् र सुगरको मात्रा पनि बढ्छ यो स्टेरोइडले, यी खाएका व्यक्तिहरूमा अलिक बढी देखिएको छ। दीर्घ रोगीहरूमा, मृगौलाका बिरामीहरूमा, यिनीहरूमा चाहिँ अलिकति बढी देखिने हो। अब यो फङ्गसको सङ्क्रमण चाहिँ विशेष गरी इनहेलेसन रुटबाट जाने भएर नाक र त्यो वरिपरि चाहिँ बढी असर गर्ने, फोक्सोमा पनि पुग्न सक्छ। यो चाहिँ तपाईँको नाक बन्द भएर नाकबाट कालो सिँगान, रगत मिसिएको सिँगान, नाकको फेदीमा कालो हुँदै आएको, दुखेको, दाँत दुखेको, दाँत हल्लेको, आँखाबाट डिस्चार्ज, आँखा झोलिएको, अथवा चाहिँ मस्तिष्कमै पुग्यो भने, यो साइनसबाट नाकभित्रबाट पुग्यो भने सिजर, बेहोस हुने, यस्ता चिजहरू लिएर आउन सक्छ। यो सरुवा रोग होइन अघि भने जस्तै, र यो नहोस् भन्नका लागि बस्ने उपाय महत्त्वपूर्ण छ। विशेष गरी कोभिड-19सँग सम्बन्धित बिरामीहरूले यो ध्यान दिनुपर्छ। अहिले पनि हाम्रोमा करिब 90,000 जति सङ्क्रमितहरू घरमै आइसोलेसनमा रहनुभएको छ। उहाँहरूले ओसिलो अथवा चिसो मास्क लगाउनु भएन, पुनः प्रयोग गरिएको छ भने पनि त्यो ड्राई भएको मास्क लगाउनु पर्यो, किनभने ओसिलो ठाउँमा यो ग्रो हुन्छ, बढ्छ, यसलाई उपयुक्त स्थान हुन्छ। त्यसपछि औषधि चाहिँ चिकित्सकको परामर्श बिना अनावश्यक औषधि लामो समय खानु भएन, त्यसमा एन्टिबायोटिकहरू पनि पर्छन्। कोभिड भाइरल इन्फेक्सन हो, त्यसमा एन्टिबायोटिकको रोल चिकित्सकले आवश्यक परे मात्रै भन्नुहुन्छ। यहाँ कति चाहिँ कोभिड लाग्न सक्छ भने एन्टिबायोटिक घरमा लिएर बस्ने पनि प्रचलन छ, त्यो चाहिँ हामीले गर्नु भएन। स्टेरोइड औषधिहरू पनि यत्तिकै खानु भएन। त्यसपछि हामी बस्ने, विशेष गरी आइसोलेसनमा बस्ने कोठाहरू पनि सफा हुनु पर्यो, वातावरणीय सरसफाइ पनि गरेको हुनु पर्यो। त्यसपछि उहाँहरूले चाहिँ सचेत हुनुपर्ने कुरा के भने त्यो यो ढुसी लाग्न सक्ने ओसिलो स्थानमा बस्दिनु भएन, यस्ता लगायतका कुराहरू गर्नु पर्यो। पोसिलो कुराहरू खानु पर्यो, स्वस्थ खानेकुराहरू खानु पर्यो, आफ्नो रोग प्रतिरोध क्षमतालाई चाहिँ बलियो अथवा तन्दुरुस्त राखिराख्नु पर्यो, यी कुरामा ध्यान दिनु पर्यो। र यी गर्दा गर्दै पनि देखियो कुनै शङ्का छ, लामो समय ज्वरो आयो, नाकबाट यस्ता पदार्थ सिँगान अथवा कालो सिँगान, कालो मिसिएको अथवा बाक्लो सिँगान, अथवा रगत बग्ने, अथवा नाकभित्र दुखिराख्ने, आँखामा डिस्चार्ज आउने, चिप्रा आउने, आँखा रहने, यस्तो छ भने चाहिँ चिकित्सकको सल्लाह लिनु पर्यो। यो उपचार सम्भव भएको चाहिँ ढुसीको उपचार सम्भव छ। यसको औषधि हामीसँग अलिकति सहज थिएन, त्यसलाई हामी सहज बनाउने प्रयासमा छौँ। स्वास्थ्य सेवा विभागले पनि खरिद गर्ने प्रक्रिया गरेको छ। त्यसै गरी बङ्गलादेशबाट मगाएर भए पनि यो हामी ल्याउन खोजिरहेछौँ, विश्व स्वास्थ्य सङ्गठनबाट पनि अनुरोध गरेर ल्याइरहेका छौँ। त्यसैले यसको उपचार असम्भव होइन, तर अलि लामो समयको चाहिँ सुई चाहिन्छ र पहिला सामान्य अवस्थामा नदिने हुनाले जहीँ पाउन अलिकति अप्ठ्यारो छ। त्यसैले यस्ता छ भने देखाउँ। यो नेपालमा बढ्दो हिसाबले देखिएको छ, रिपोर्टिङको हिसाबले यहाँले भन्नुभयो जस्तै हामीले त्यही 8-10 वटा विभिन्न स्थानबाट सूचना प्राप्त गरेका छौँ। हजुर, भनेपछि यो चाहिँ क्योरेबल पनि छ र चाहिँ कम्युनिकेबल पनि भएन होइन, यो चाहिँ सरुवा पनि भएन। सो अब जस्तै अलिकति भ्याक्सिनको कुरा जोडौँ सर। भ्याक्सिन सेफ छ, भ्याक्सिन हामीले लाउनुपर्छ, फर्स्ट डोज सेकेन्ड डोज अझै प्रभावकारी छ होइन। तर भ्याक्सिन लगाइसकेको अवस्थामा पनि व्यक्तिहरू अलिकति पोजिटिभ देखिरहेछन्, अहिले कोभिड पोजिटिभ देखिरहेछन्, यसलाई हामीले कसरी बुझौँ सर? भ्याक्सिन लगाइसकेपछि पनि त सङ्क्रमित हुने रहेछु नि म भन्ने हिसाबले चाहिँ कतिपय भ्याक्सिन प्रिफर नगर्नु भएको जनमानिसहरू पनि हुनुहुन्छ। एकदमै अघि नै पनि भने मैले, खोप रोग विरुद्धको एउटा अचूक जनस्वास्थ्यका मापदण्ड र खोप नै प्रिभेन्सनका बेस्ट वेहरू हुन्, सबैभन्दा उपयुक्त उपायहरू हुन् अहिलेको
हकमा हैन र कुनै पनि खोप 100% प्रभावकारी हुँदैनन्। यहाँले अघि भन्नुभएको जस्तो स्पुत्निक भी चाहिँ 93% भनिएको छ, मोडर्ना फाइजरहरू पनि 90 को हाराहारीमा छन्, तर 100 भएन नि त, 10% लाई त त्यहाँ पनि सङ्क्रमण हुन सक्छ। त्यसैले हामी अहिले सङ्क्रमणको उच्च जोखिम, नयाँ भेरिएन्ट पनि फैलिरहेको अवस्थामा जनस्वास्थ्यका मापदण्ड, मास्कको प्रयोग, साबुन पानीले हात धुने र विशेष गरी कामकाजी बाहिर जानुपर्ने त्यो सञ्चारकर्मी होस्, सुरक्षाकर्मी होस्, स्वास्थ्यकर्मी होस्, उहाँहरूले चाहिँ एकदमै चाहिँ आफ्नो प्रिकसन्सहरू, होसियारीहरू चाहिँ पालना गर्नै पर्छ। त्यो नगरे भने सम्भव छैन। र मैले त खोप लगाएको छु नि भनेर हामी ओभर कन्फिडेन्ट भन्छौँ, म भयो भने चाहिँ जोखिम बढ्छ। तर सकारात्मक पाटो चाहिँ के भने खोप लगाएको व्यक्तिलाई मृत्युदर अथवा चाहिँ यो गम्भीर हुने दर, सिरियस हुने दर, हस्पिटलाइज हुने दर चाहिँ कम छ। त्यो हिसाबले खोप सफल नै देखिएको छ। सो खोप लागेको व्यक्ति जसले सेकेन्ड डोज पनि कम्प्लिट गरिसक्नु भएको छ र एन्टिबडी पनि लगभग 2-3 हप्तापछि बनिसकेको छ भने र उहाँ फेरि कुनै गएर चाहिँ पोजिटिभ हुनुभयो भने उहाँबाट अरूलाई सर्ने चान्सेस कति छ सर? उहाँ चाहिँ लक्षण चाहिँ माइल्ड हुने अथवा चाहिँ सिभियर नहुने भन्ने त देखियो, तर उहाँबाट सर्ने सम्भावना त अझै नकार्न सकिँदैन, किनभने उहाँको एन्टिबडीले उहाँको शरीरभित्र चाहिँ हुने चिजलाई रोक्ने हो, बाइन्डिङलाई रोक्ने हो। तर यदि उहाँको शरीरमा श्वास प्रश्वासमा केही छन् भने भाइरस त उहाँले सार्ने जोखिम त भयो। त्यही भएर खोप लगाएको व्यक्तिबाट झन् अरू परिवारका सदस्यहरूलाई चाहिँ झन् बच्नुपर्ने हुन्छ। त्यसैले प्रिकसन चाहिँ उहाँले झन् लिनुपर्ने हुन्छ। अन्य किनभने हामीले त खोप कति प्रतिशतलाई लगाएका छौँ र 3% पनि हम्मे भएको छ हैन। त्यो हिसाबले चाहिँ पुरै जनसङ्ख्याको 3% पुगेको छैन। त्यसैले हामी घरमा एकजनाले लगाएका छौँ, हाम्रो घरको अरू सदस्यहरू लगाउनु भएको छैन। त्यो पनि एउटा कारण हो कि जनस्वास्थ्यका मापदण्ड झन् पालना गर्नुपर्छ। मैले खोप लगाएँ, मलाई पो सुरक्षित भयो त, मेरो बुवा आमा, मेरो बालबालिकाहरूलाई त नहुन सक्छ। त्यो हिसाबले सचेत। ओके, सो जस्तै अघि पनि हामीले अलिकति यो कुरालाई राखेको थियौँ होइन, जस्तै चेतना सबैमा छ कोभिडको लागि बच्ने भनेर, कोभिड विरुद्ध बच्न सक्ने भन्ने किसिमको चेतना हामी सबैमा छ, जनस्वास्थ्यको मापदण्डहरू पनि हामीले अपनाउनु पर्छ भन्ने पनि छ। तर नेपालको कन्टेक्स्टमा यो प्र्याक्टिकल किन भइरहेको छैन डाक्टर? एकदमै हो, एकदमै राम्रो प्रश्न गरिदिनु भयो। जबसम्म हामी सबै सचेत र जिम्मेवार हैन, नलेज, एटिट्युड एन्ड प्र्याक्टिस भन्छ क्या, नलेज चाहिँ छ कि यहाँले भन्नुभयो धेरैलाई छ। मलाई लाग्दैन कि नेपालमा कोभिडको बारे नसुनेको, बच्ने उपाय नसुनेको कोही बाँकी हुनुहुन्छ भन्ने। होला अझै दुर्गममा केही स्थानहरूमा जहाँ मिडिया हाम्रो पहुँच छैन, पक्कै पनि होला। तर त्योभन्दा पनि हामी शिक्षित पढे लेखेकै वर्गले कति पालना गरेका छौँ भन्ने चाहिँ हामीले हेर्नुपर्छ। म यसको उदाहरण मात्रै दिन्छु। हामी 5औं हप्ताको निषेधाज्ञामा हुँदा पनि हाम्रो आवागमन, विशेष गरी देशैभरिको आवागमनको लिएर अध्ययन गर्दा 69% मात्रै पहिलेको भन्दा घटेको देखिएको छ। किन हामी त लकडाउनमा छौँ, यसरी बसेका छौँ भन्ने जुन सामाजिक सञ्जाल जताततै गरिन्छ नि, यदि त्यसलाई पालना गरेको भए त 80%, 85%। अब अत्यावश्यक सेवाका व्यक्ति त कति होला, कर्मचारीहरू त 10% होला, 90% त आवागमन घट्नुपर्ने हो, 69% मात्रै घटेको छ। अर्को, घरबाट निस्किँदा मास्क लगाउनु पर्ने भन्ने छ, त्यो देशैव्यापी हो, 100% अझै भएको छैन, 75% छ। इन्करेजिङ चाहिँ हो, अरू देशको तुलनामा कोही देशमा 50 पनि छ, हाम्रै छिमेका मुलुकहरूमा त्योभन्दा केही बढी चाहिँ हो, तर अझै आशातीत भएन नि हैन। त्यसै गरी भिडभाड नगरौँ, हुल हुन्छ नि, हुलहरू नगरौँ। त्यो तपाईँ अन्त जानै पर्दैन, बिहान तरकारी किन्न जानुहोस्, दुध लिन जानुहोस्, हामी जस्तै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ बच्न खोजे पनि सक्नुहुन्न, तपाईँको पछाडि आउनेले सँगै आइदिनुहुन्छ। कृपया यसमा चाहिँ मेरो विनम्रतापूर्वक सबैलाई अनुरोध छ, हामी सबै सचेत नभएसम्म यो महामारीबाट हामी उम्किन सक्दैनौँ र हामीले धेरै नराम्रा दुःखका घटनाहरू देख्यौँ, मृत्युहरू देख्यौँ र पनि हामी अझै सचेत भएनौँ भने हामी अरूलाई बचाउन पनि सक्दैनौँ, आफ्नै परिवार, समाज, आफ्नो परिवारका व्यक्तिहरू बचाउन सक्दैनौँ। त्यसैले सबैलाई जिम्मेवार बन्न अनुरोध गर्दछु। ठिक छ, पसलहरू 9 बजेसम्म खोलेका छन्, तर त्यहाँ पनि हामी दूरी कायम गरौँ, फरक रहेर बसौँ, हतार नगरौँ। त्यो मनोभावना र सबैजना जिम्मेवारीपन चाहिँ आवश्यक छ। त्यो नलेजलाई, ज्ञानलाई चाहिँ प्र्याक्टिसमा, प्रयोगमा, व्यवहारमा उतार्नु पर्यो। त्यो टाइम चाहिँ लाग्छ, हामीले पढेका पनि छौँ भन्ने बित्तिकै चाहिँ हुँदैन, तर यसलाई रिइन्फोर्स भन्छ क्या, दोहोऱ्याइराख्नुपर्छ। त्यही भएर हामीले टेलिफोनमा बजाइरहेका छौँ, रेडियोमा, टिभीमा बजाइरहेका छौँ, यहाँहरू हामीहरूले एडभोकेट गरिरहेका छौँ। हामीले यही नै गरिराख्नुपर्छ जबसम्म यो पर्फेक्ट हुँदैन।
सो पक्कै पनि भनिन्छ नि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको जस्तो यही चिजलाई हामीले प्र्याक्टिस गरिराखौँ होइन निरन्तर रूपमा। सो अब अर्को प्रश्न रहेको छ जस्तै हामीले देखिएको यो अघि यहाँले पनि कुराकानी गर्नुभयो स्पुत्निक भी त्यसै गरी अब जोन्सन एन्ड जोन्सनको पनि खोप आउने तयारीमा छ या आउने कुराहरू भइरहेको छ जुन चाहिँ पक्कै पनि हाम्रो देशको लागि एकदमै एउटा गुड न्युज पनि हो र हामी आशावादी पनि छौँ आउँछ होला भनेर। र अलिकति मलाई चाहिँ यो खोपको प्रभावकारिताको बारे भनिदिनुहोस् न। जस्तै अब स्पुत्निक भी आउँछ र जस्तै जोन्सन एन्ड जोन्सन त सिंगल डोज हो होइन, तर कतिपय विदेशमा चाहिँ नि केही समयको लागि यसलाई रोकिएको पनि थियो जोन्सन एन्ड जोन्सनलाई होइन। सो नेपालमा यसको प्रोबेबिलिटिजहरू के छन्? हजुर धन्यवाद। यसमा चाहिँ जोन्सनको जस्तैमा अलिकति जोड्न मन लाग्यो, इतिहासमै यति छिटो खोपहरू धेरै डेभलप भएको यही कोभिड विरुद्ध हो र इतिहासमै यो एउटा महामारीको हिसाबले पनि आकस्मिक प्रयोग अथोरिटी जुन छ नि हामी लाइसेन्सिङ जुन WHO ले दिन्छ यति छिटो धेरैले पाए होइन, त्यो ऐतिहासिक नै हो। त्यो पहिला कहिल्यै भएको छैन, 10औं वर्ष लाग्छ भ्याक्सिन बन्न, छिटो भने बिचमा कोही चाहिँ क्लिनिकल 3rd फेजको क्लिनिकल ट्रायल हुँदा नै बाहिर पनि आए। तर पनि यहाँले भने जस्तै स्पुत्निक भी प्रभावकारिताको हिसाबले 93% माथि छ। त्यसको कोल्ड चेन हामीलाई धेरै व्यवहारिक चाहिँ छैन, त्यसको अलिकति चुनौती चाहिँ छ। अर्को राम्रो पक्ष भनेको जोन्सनको चाहिँ 1 डोज दिए हुन्छ, हाम्रो धेरै कस्ट बच्छ एउटा खोप लगाए पुग्न साथ। हामी सकेसम्म सुरुमा चाहिँ के चाहन्छौँ भने 2टा भन्दा बढी खोप मिक्स नहोस्, किन कन्फ्युजन हुन्छ कुन कहिले लगाए के भने हुन्छ। जस्तो अहिले पनि भेरोसेल र कोभिसिल्ड लगाउनेको खोप कार्ड फरक रङको छ, यहाँहरूले याद गर्नुभयो भने यो भेरोसेल लगाउनेलाई पहेँलो कार्ड दिइन्छ, कोभिसिल्ड लगाउने नीलो रङको कार्ड छ होइन, आकाशी नीलो रङको। त्यसरी धेरै कन्फ्युजन नहोस् भन्ने चाहन्थ्यौँ। तर यदि नपाउने नै हो भने त हामीले सबैलाई एक्सप्लोर गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले सबै खोप उत्पादक कम्पनीसँग र ती उत्पादक कम्पनी रहेका मुलुकहरूसँग कूटनीतिक नियोग मार्फत प्रयास गरिरहेको अवस्था छ र बेच्न इच्छुक रहेका भेटिएकाहरूसँग सम्झौताको प्रक्रियाका लागि पनि प्रोसेस गरिसकेको छ। अहिले नै मसँग योसँग एग्रिमेन्ट भइसक्यो भन्ने सूचना चाहिँ छैन, तर प्रयासरत भएको चाहिँ जानकारी गराउँछु। किनभने अहिलेको सबभन्दा ठुलो माग, ठुलो डिमान्ड र एक हिसाबले पोलिटिकल कमोडिटी भनेको नै खोप हो, सबभन्दा ठुलो महत्त्वपूर्ण धेरैलाई बचाउन सकिने जनस्वास्थ्यको मापदण्ड र खोप हो मैले भन्नुपर्दा। त्यही भएर खोपको लागि सरकारले भरमग्दुर प्रयास गरेको छ, सबै कम्पनीहरूसँग पत्राचार गरेको पनि अवस्था छ। अनि धेरैजसो प्रश्न आउँछ यो सबै दानबाट लिने हो, होइन, सरकारले किन्नलाई बजेट पनि छुट्याएको छ, हामीले 20 लाख किनेकै पनि हो। दान दिने मुलुक मित्र राष्ट्रहरूलाई हामी धन्यवाद पनि दिन्छौँ, तर ठिक छ फ्रीमा पाइन्छ भने त कसले किन्छ र, तर किन्ने प्रयास पनि जारी छ। हजुर सर, अब नेपाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कहिलेसम्मको टार्गेट राखेको छ नेपाली सम्पूर्ण जनताहरूले चाहिँ भ्याक्सिन कहिलेसम्म पाउला त? अब यसको हजुर एकदमै राम्रो प्रश्न हो। यसको यो चाहिँ सरकारले त छोटो एन्सर त सकेसम्म छिटो भन्ने हुन्छ होइन, सबभन्दा छिटो। अर्को उत्तर हुन्छ उपलब्धताको आधारमा, किनभने एभाइलेबिलिटी जुन हामीले किनेर पनि पाउनु पर्यो। किनभने हामी मात्रै होइन, बङ्गलादेशले पनि हामीभन्दा धेरै डोजको पैसा तिरेको छ, हेर्नु पाएको छैन होइन, अरू मुलुकहरूको पनि त्यस्तै हालत छ। तर अहिले सकारात्मक पक्ष भनेको चाहिँ अहिले G20 को बैठकमा पनि छलफल भयो। मेरो विचारमा खोप उत्पादक कम्पनीहरूले खोप उत्पादन क्यापासिटी बढाउने विश्वव्यापी त्यो अभियान पनि छ, त्यो हिसाबले छिटै पनि होला। यहाँको नेपालको हिसाबले चाहिँ हाम्रो नेसनल भ्याक्सिन डिप्लोयमेन्ट एन्ड भ्याक्सिनेसन प्लान NDPP पनि छ, त्यसमा पनि हामीले चाहिँ छिटै गर्ने, यो 2021 सम्मै सक्ने भन्ने थियो। तर यसलाई केले असर गर्छ भन्दा उपलब्धता होइन, त्यो चाहिँ स्पष्ट रूपमा हामी सकेसम्म छिटो दिने हिसाबले मन्त्रालय तयार छ। र अझ अर्को कुरा, देशमा खोप आएको 1 हप्ताभित्र देशको सबै स्थानबाट चलाउने हिसाबले हाम्रो संयन्त्र तयारी अवस्थामा छ, जुन हामी यो भेरोसेलमा पनि हामी देखाउँदैछौँ। अस्ति आयो, हामी 25 गते सुरु गर्ने भनिसक्यौँ, धेरै ठाउँमा खोप पुगिसक्यो, त्यो खालको संयन्त्र तयारी अवस्थामा छौँ र नयाँ खोप ल्याउनको लागि पनि प्रयासहरू जारी छ। त्यसलाई सर, सो लेट्स होप कि 2021 यानी कि 2021 को अन्त्यसम्म सम्पूर्ण नेपाली जनताले भ्याक्सिन अथवा भनौँ खोप प्राप्त गरोस् भन्ने चाहिँ हाम्रो पनि इच्छा रहेको छ। यतिखेर हामी लाग्छौँ एउटा छोटो व्यापारिक विश्राममा। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर, फर्किनेछौँ एकैछिनपछि, साथमा रहनुहोला।
वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर र म सुदीप पाञ्जुली तपाईँको साथमा। आज छौँ हामी इन कन्भर्सेसन विथ डाक्टर कृष्ण प्रसाद पौडेलज्यू। उहाँ हुनुहुन्छ निर्देशक एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट र प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। धेरैभन्दा धेरै इन्फर्मेटिभ जानकारी हामी तपाईँ समक्ष सेयर गरिरहेका छौँ यो क्रममा आज प्रत्यक्ष। सो डाक्टर साहबसँग अझ राख्न मन लागेको क्वेसन्सहरू डाक्टर साहब, जस्तै भ्याक्सिनले चाहिँ नि नयाँ भेरिएन्टको विरुद्ध पनि काम गर्छ र अब जस्तै रिसेन्टली पनि समाचारहरूमा पनि आएको थियो, नेपालमा पनि नयाँ भेरिएन्ट पत्ता लाग्यो भन्ने किसिमको समाचारहरू आएको थियो, जुन चाहिँ सायद मेबी भ्रम पनि हुन सक्थ्यो होइन। सो यसको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न हामीलाई। वास्तवमा अहिले विश्वव्यापी चर्चामा रहेका भाइरसले भेरिएन्ट बनाउने सामान्य प्रक्रिया हो, यो भन्नै पर्छ। भेरिएन्टमध्ये विश्वव्यापी चर्चामा रहेका भेरिएन्ट अफ कन्सर्न जसले धेरै ठाउँमा असर गरे त्यो चाहिँ अल्फा, बिटा, गामा, डेल्टा नाम दिएको छ। हाम्रो देशमा भेरिएन्ट अफ कन्सर्नमा हाम्रोमा पत्ता लागेका भनेको अल्फा र डेल्टा भेरिएन्ट हो। त्योभित्र केही लिनियजहरू पनि डेभलप भएको हुनसक्छ, यसरी नामाकरण गरिएको छ र यिनीहरूको उत्पत्ति नेपालमा भएको प्रमाण छैन। सुरुमा पत्ता लागेका नि अन्य मुलुकहरू हो होइन, त्यो चाहिँ हामी नेपाल होइन। त्यही भएर जुन अन्तर्राष्ट्रिय मिडियामा नेपाल भेरिएन्ट भन्ने आयो त्यो चाहिँ गलत छ भन्ने हामीले खण्डन पनि गरिसक्यौँ, त्यो स्पष्ट कुरा भयो। अर्को खोपको विषयमा मैले भने खोप विकसित गर्ने बेलामा जुन भाइरसको भेरिएन्ट थियो पछि नयाँ नयाँ भेरिएन्ट आउँदा फरक पर्न चाहिँ सक्छ र अहिले हाम्रोमा प्रचलनमा रहेको विशेष गरी कोभिसिल्ड भन्ने खोप चाहिँ बेलायतमा अध्ययन पनि भयो। यो भेरिएन्ट विशेष गरी डेल्टा भेरिएन्ट जुन अहिले संसारका 31 भन्दा बढी मुलुकमा फैलिसकेको छ र हामी पनि धेरै फैलिनेमा पर्छौँ, त्यसमा चाहिँ यसको प्रभावकारिता देखिएको छ बेलायतमा गरिएको अध्ययनले। त्यति नै हामीसँग छ। भेरोसेलको हकमा के छ अझै थाहा छैन। र अर्को यो बिटा गामा भेरिएन्टमा र अल्फामा पनि प्रभावकारी छ, अल्फा र डेल्टा दुईटामा प्रभावकारी छ। बिटा र गामा भन्नेमा चाहिँ प्रभावकारिता स्पष्ट छैन, अध्ययन हुनै बाँकी छ, किनभने धेरै समय अवधि भइसकेको छैन, सबै ठाउँमा खोप पुगेको पनि छैन, हेर्न सबै भेरिएन्टमा पाइएको छैन। तर के चाहिँ हो भने साँचो कुरा भने भेरिएन्ट भए पनि प्रोटेक्सन लेभल 0 नै चाहिँ हुने चान्स कम हुन्छ, किनभने क्रस प्रोटेक्सन भन्ने हुन्छ। त्यो भाइरसहरू त्यो भित्रको पनि भाइरसहरू भित्रको पनि केही लेभलको इम्युनिटी चाहिँ हुन्छ, जुन कोभिसिल्डको र यो डेल्टा भेरिएन्टकोमा पनि देखियो। त्यो हिसाबले भेरिएन्ट नै भनेर आत्तिनुपर्ने छैन र खोप समयअनुसार नयाँ भेरिएन्ट आयो भने खोप पनि अपडेट हुँदै जान्छ, अपग्रेड हुँदै जान्छ समयअनुसार, त्यो ठिक छ, त्यो बेलाअनुसार त्यो पर्ला। तर चाहिँ अहिलेको हकमा चाहिँ जुन भेरिएन्ट भयो नि उपलब्ध खोप यिनै नै हो। ओके सर, अब अर्को कुरा चाहिँ जस्तै अब हामी सबै धेरै जस्तो मुलुकहरू भ्याक्सिनको ट्रायलमै छौँ, हामी अझै धेरै अनुसन्धानहरू त हुन बाँकी नै छ होइन। तर पनि एउटा जेनरल क्वेसन चाहिँ के हुन्छ भने जस्तै मैले भ्याक्सिन लगाएँ दुवै डोज कोभिसिल्ड र अब मैले फेरि बुस्टर डोज लाउनुपर्छ या 1 वर्षपछि या 6 महिनापछि भन्ने पनि एउटा कन्सर्न रहेको छ जनमानसमा। यसको बारेमा अलिकति छोटोमा भनिदिनुहोस् न। हालसम्म त्यो बारेमा ठ्याक्कै कुनै निर्णय भइसकेको छैन। विशेष गरी खोपका उच्च निर्णय गर्ने चाहिँ यो WHO को सेज भन्छ अथवा गाबीबाट कतैबाट पोलिसी लेभलमा त्यस्तो निर्णय भएको छैन। हाम्रोमा पनि राष्ट्रिय खोप सल्लाहकार समिति छ, यदि त्यस्ता इभिडेन्सहरू आए भने यहाँले भन्नुभएको जस्तै पक्कै पनि थप निर्णयहरू धेरैलाई बचाउने हिसाबले अथवा थप खोपहरू पर्ला, त्यो समस्या अवस्था अनुसार चाहिँ त्यसको व्यवस्थापन हुन्छ। अहिले नै त्यो बारेमा ठोस निर्णय नभइसकेको हुनाले केही भन्न मिलेन। ओके सर, जस्तै अब लास्ट क्वेसन, फाइनल क्वेसन यहाँलाई चाहिँ जस्तै यो महामारी विरुद्धको लडाइँ त हामीले भोगिरहेका छौँ, सम्पूर्ण स्वास्थ्यकर्मी फ्रन्टलाइनर्सहरू होइन र जति सङ्क्रमितहरू हुनुहुन्छ, परिवारजनहरू हुनुहुन्छ, उहाँले पनि यो महामारी विरुद्ध एउटा किसिमको चाहिँ नि लडाइँ लडिरहनु भएको छ, मेन्टली फिजिकली होइन। तर अबको सिचुएसन भनेको चाहिँ सधैँभरि लकडाउन गरेर पनि साध्य लाग्दैन। तर अब सिचुएसनलाई अन्डर कन्ट्रोल राख्नको लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय या अरू निकायहरूबाट पनि कस्ता किसिमका मोरालिटिजहरू र प्रोटोकल्सहरू चाहिँ बनिनुपर्छ सो द्याट लास्ट इयरबाट हामीले गरेको गल्तीहरू या सिक्नुपर्ने कुराहरूलाई मध्यनजर राखेर के कस्ता प्रोटोकल्स र मोरालिटिजमा चेन्जेस ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई? एकदमै धन्यवाद। यो चाहिँ यो सधैँका लागि काम लाग्ने कुरा हो। मुख्यतः यस्तो महामारीमा होल अफ द नेसन, होल अफ द गभर्मेन्ट, होल अफ द सोसाइटी एप्रोच हो। समाजका सबै अङ्ग, सरकारका सबै निकायहरू, होल देशैभरि लाग्नुपर्ने हो, एकीकृत भएर लड्नुपर्ने हो। त्यो हिसाबमा चाहिँ हाम्रोमा पनि एउटा संयन्त्र
यो केन्द्रीय कोभिड क्राइसिस व्यवस्थापन केन्द्र भनेर CCMC भन्ने बनेको छ। अनि स्वास्थ्य मन्त्रालयले नै आफ्नो तहबाट काम गरेको छ। हामीलाई सबै निकायको आवश्यकता छ, सहयोग सहकार्यको आवश्यकता छ र हामी सधैँ यही स्थितिमा निषेधाज्ञामा रहन पनि सक्दैनौँ। बिस्तारै जनजीवनलाई नवसामान्यीकरण न्यू नर्मल गर्दै लानुपर्छ। तर अहिले तत्काल सङ्क्रमणको दर 30% माथि रहँदा त्यो सम्भव नभएको। सङ्क्रमण घट्दै गएपछि हामी सूक्ष्म रोकथामको योजना छ, हाम्रो माइक्रो कन्टेनमेन्ट पोलिसी छ। जुन स्थानमा जोखिम छ, जुन स्थानमा सङ्क्रमित छन् त्यो स्थान विशेषको हकमा छुट्टै काम गर्छौँ। टोलमा होस्, पालिकामा होस्, होइन, त्यो महानगरपालिकामा होस्, त्यो स्थान विशेषको निर्णय गर्ने, पुरै जिल्ला अथवा पुरै देश निषेधाज्ञा नगर्ने अहिलेको नीति छ। अनि त्यो स्थानमा अस्पतालको शय्याको अवस्था, सङ्क्रमितहरूको अवस्था, सङ्क्रमितहरूको गम्भीरको अवस्था, आइसियु भेन्टिलेटरको अवस्था अनुसार थप निर्णयहरू, थप खुकुलो गर्ने, थप कडा गर्ने भन्ने निर्णय हुन्छ। त्यो इभिडेन्समा आधारित हुन्छ, प्रमाणमा आधारित हुन्छ। अहिलेसम्म हामीसँग जति रिसोर्सहरू छ त्यसबाट हुन्छ र यो सबै क्षेत्रको सहयोग नभइकन यो असम्भव छ। विशेष गरी जनशक्ति व्यवस्थापन, समुदायका गतिविधिहरू अहिले चाहिँ मैले जोड्नै पर्ने हुन्छ। 3 तहको सरकार छौँ, पालिका स्तरबाट कन्ट्याक्ट ट्रेसिङ लगायतका समुदायमा हुनुपर्ने जनचेतनाको, आइसोलेसनको, क्वारेन्टाइनको, सङ्क्रमितलाई चाहिँ छुट्टै राख्ने, आइसोलेसनमा राख्ने, सङ्क्रमित अथवा सम्भावित सङ्क्रमितसँग कन्ट्याक्टमा आएको व्यक्ति क्वारेन्टाइनमा बस्ने, ती कुराहरू पालिका लेभलबाट र कन्ट्याक्ट ट्रेसिङ चाहिँ गर्ने पालिकाबाट हुनुपर्ने। प्रदेश र केन्द्रबाट उपचारको संयोजन, विशेष गरी उच्च लेभलको उपचार केन्द्र स्तरको सरकारबाट, नीति निर्णयहरूको कुराहरू र यो इम्प्लिमेन्टेसनको कार्यान्वयनको कुरा चाहिँ प्रदेश र स्थानीय तहमा हुने हुँदा यी 3टा तहकै सरकार, त्यो भित्रको अन्य निकायहरू, त्यसमा अघि भनियो प्रमुख जिल्ला अधिकारीज्यूहरू जसरी खोपमा भनेका छौँ, यता पनि उहाँहरू चाहिँ DCCMCको पनि प्रमुख, सङ्क्रामक रोग ऐनको हिसाबले पनि उहाँहरूलाई अधिकार दिएको र नयाँ आदेशमा पनि उहाँहरूलाई नै एउटा चाहिँ सङ्क्रामक रोग ऐनको चाहिँ पालना गर्ने अधिकार दिएको उहाँहरू लगायत विभिन्न, जस्तो पसलको कुरा छ वाणिज्य मन्त्रालय आउला, यातायातको कुरा छ हवाई यातायातको कुरा छ, यो नागरिक पर्यटन, नागरिक तथा होइन संस्कृति पर्यटन तथा नागरिक मन्त्रालय आउला, नागरिक उड्डयन मन्त्रालय आउला, सडक मार्गको कुरा छ, त्यहाँ भन्सारको यो लगायत सुरक्षा निकायहरूको कुराहरू आउला। यी सबै निकायहरू मिलेर चाहिँ जुझ्नुको विकल्प छैन। यदि हामी राम्रो तयारी अहिलेदेखि नै सबै समन्वय गऱ्यौँ र स्टेप वाइज प्लानहरू गऱ्यौँ भने पक्कै पनि महामारीसँग जुझ्न अप्ठ्यारो हुँदैन। र त्यसका लागि चाहिँ सबै निकायले चाहिँ आफ्नो भूमिका, सबै निकाय जिम्मेवार बन्ने र यो महामारी स्वास्थ्यको मात्रै होइन भन्ने हिसाबले जानुपर्ने छ। केही कामहरू भइरहेका पनि छन्, केही समन्वयका कमी कमजोरी हामीले भोगिरहेका छन्, त्यो पनि सुधार्ने प्रयासमा छौँ। यसरी हामी एकीकृत रूपमा, संयुक्त रूपमा यो लडाइँ लड्नुको विकल्प चाहिँ छैन र जनताको स्तरमा चाहिँ हामी जिम्मेवार, अनुशासन र हामीले पनि केही कर्तव्यहरू पालना गर्नुपर्नेछ भन्ने त्यो कर्तव्यबोध हुन जरुरी छ। त्यही अनुरोध गर्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच डाक्टर साहब। हाम्रो कार्यक्रममा आज आएर यति धेरै इन्फर्मेसन हामीलाई दिनुभयो र सरकारी तौरबाट पनि तयारीहरूको बारेमा, तयारी अवस्थाहरूको बारेमा यहाँले हामीलाई जानकारी दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। सो यस, पक्कै पनि हामी भन्छौँ जहाँ होप, होइन, वी हेभ अ होप, र अब हामीले सबैजनाले आफ्नो तर्फबाट मिलेर र इभन जनताले पनि आफ्नो तर्फबाट मिलेर चाहिँ नि डिसिप्लिन अनुसार हामीले चाहिँ नि स्वास्थ्यको मापदण्डहरू पालना गर्न सक्यौँ भने हामीले यो कोभिड-19 विरुद्धको लडाइँमा पक्कै पनि जित्नेछौँ। र यही भन्दै कार्यक्रम डक्टर कान्तिपुरको समय आजको लागि सकिसकेको छ। अर्को हप्ता अर्को टपिकमा कुराकानी गर्न आउँछौँ नै। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। बाई बाई, नमस्ते एन्ड टेक केयर।